गाइस नमस्कार। आज हामीले लिएर आएको छौँ सिन्धुलीगढी। सिन्धुलीगढी यो एउटा ऐतिहासिक स्थल पनि हो। त्यसैगरी हामी आज सिन्धुलीगढीको यात्रामा छौँ। हामी हामी सिन्धुलीगढीमा हामी प्रवेशद्वारमा हामी आइसकेको छौँ। यहाँ हुनुहुन्छ हाम्रो सन्तोष सर हुनुहुन्छ। जेनिस बस्नु बेटा सिन्धुलीगढी जाने होइन ल हेरौँ सिन्धुलीगढीको यात्रा। पाडा फसिएछ यहाँनिर फसिएछ त्यो चिसो छ यो ठाउँ अहिले। बाटो राम्रो छ, राम्रो बनेको छ। हेर्दै जाउँ न। वास्तवमा सिन्धुली नगरपालिकाले एउटा राम्रो काम गरेको छ। अहिले एउटा ऐतिहासिक स्थल सिन्धुलीगढी दरबार हामी प्रवेश गर्ने तयारीमा छौँ। हामी प्रवेश गर्दैछौँ। यता हुनुहुन्छ हाम्रो हुनुहुन्छ। पहिला एकदम खतमै थियो यहाँको बाटो, अहिले चाहिँ त्यस्तो राम्रो बनाएको रहेछ। पर्यटकीय स्थल, पर्यटकीय क्षेत्र जसमा हामीले पौराणिक पहिलाको कुराहरू हामी हेर्न सक्छौँ यो भित्र। बाटो हुन्छ काठमाडौँबाट बद्रिनाथ जाने क्रममा एउटा यो मिलेको एउटा सौभाग्य हो। यसलाई हाम्रो सन्तोष सरको रिक्वेस्ट एउटा जब भन्ने कुरा भइसकेपछि हामी हिँड्दैछौँ। धेरै राम्रो नै बनेको रहेछ। ग्राइफलिङ देखाएको छैनौँ हामीले अहिलेसम्म। यो पानी चलाउनु पर्छ है। होइन माथि नलानु क्या हिँड्न पर्छ नि त। हामी यहाँ यो एउटा दुईवटा छ। यता पनि एउटा दरबार छ। दरबार कहाँ हो? यतापट्टि यहाँ चाहिँ के छ? सङ्ग्रहालय। सङ्ग्रहालय बनाएको हो क्या हो? दरबार यता हो, ठुलो सङ्ग्रहालय बनाएको। यता दरबार हो, यता माथि चाहिँ के छ क्या एउटा त्यो यतापट्टि जाउँ। पहिला सुरु हामी दरबार हेर्नेछौँ। दरबार हेर्न जाउँ। डिस्प्ले यहाँनिर चाहिँ लेखिएको छ गढी। विद्यार्थी
3टा ठुलो मान्छे एउटा बच्चा छ है। बच्चा कत्रो हो भाइ? ए 10 वर्षको बच्चा हो। पर्छ 10 वर्षको लागि हैन 180 रुपैयाँ दिनु। कति आउनु भाइहरू? बर्दिवासबाट हो। 180 रुपैयाँ दिनु होला है। अब जाउँ। जाउँ ल जाउँ। हामी टिकट लिइसकेको छौँ। पुनः प्रवेश गर्ने तयारीमा छौँ। अब गर्दैछौँ। गढी प्रवेश फाइनल्ली हुनै लागिसकेको छ। डेटमा आइसकेको छौँ हामी। हामी गढी प्रवेश गरिसकेका छौँ होइन। वास्तवमा एउटा यो पौराणिक ऐतिहासिक स्थल। के कहाँ जाने बाटो? टुडिखेल जाने बाटो। टुडिखेल जाने बाटो माथि भनेपछि यो साइड चाहिँ अब टुडिखेल जाने बाटो रहेछ यतापट्टि पहिलाको टुडिखेल। के खेल्ने ठाउँ हो त्यो? माथि अब टुडिखेल भनेपछि भिजिट गरिन्छ। गेम खेल्ने स्पेस त छैन होला। आमा मेरो दिदी हो क्या। सिद्ध बाबा मन्दिर सानोबडी जाने बाटो। यो सिद्ध बाबा मन्दिरबाट हामी सङ्ग्रहालयतर्फ लाग्दैछौँ। जेस त्यो किन ल्याएको बेटा तिमीले? यो मास्तिरपट्टि जाने बाटो यो। वास्तवमा आनन्दको एकदम चिसो मौसम, चिसो ठाउँ। हामी अहिले पुनः सिन्धुलीगढी घुम्ने तयारीमा छौँ। वास्तवमा एउटा रमणीय क्षेत्रको रूपमा विकसित हुँदैछ। एउटा यो पर्यटकीय दृष्टिकोणले पनि अति महत्त्वपूर्ण स्थल हो यो। हामी सिन्धुलीगढी आएको छौँ। सिन्धुलीगढी लेट्स गो बडी। यहाँ चाहिँ पहिला राखिने अदालत तथा जेल घर पनि रहेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने पम्पलेट राखिएको छ। वास्तवमा आजभन्दा 2-3 वर्ष अगाडि आउँदाखेरि यति रमणीय, यति रमाइलो ठाउँ देखिएको थिएन। रमणीय ठाउँ। राम्रो डेक्योर गरेको छ।
सिन्धुलीगढी वास्तवमा रमाइलो ठाउँ रहेछ, रमाइलो ठाउँ बनाएको रहेछ अहिले। काजी वंशराज पाण्डे अगाडिपट्टि हामी देख्न सक्छौँ। हाम्रो वीर पुर्खाहरूले यो स्थलबाट नै बेलायती सैनिकलाई चाहिँ हराएको थियो। त्यसको हामीले यहाँनिर देख्न सक्छौँ कसरी लडेका थिए यो डाँडा यो जङ्गलमा भनेर। उनीहरूको तोप र बारुदको सामान्य नेपाली वीर पुर्खाहरूले चाहिँ खुकुरी र सामान्य तोप मार्फत लडेका थिए र उनीहरूलाई यो ठाउँबाट माथि अगाडि बढ्न दिएको थिएन। खान्जी वीरभद्र उपाध्याय, श्री हर्षपन्त, सिकारी सरदार वंश गुरुङ, थिएन। युद्ध सङ्ग्रहालय छ यहाँ सिन्धुलीगढीको है। नेपाली जसले आफ्नो झन्डालाई राखिएको छ। शाहको ऐतिहासिक मूर्ति त्यो कृति विनारायण शाह होइन हजुर? शाहको यतापट्टि हाम्रो काङ पाण्डेहरू। वास्तवमा एकदमै रमणीय स्थल हामी यहाँनिर देख्न सक्छौँ। हामीले हाम्रो नेपाली वीर गोर्खालीहरूले चाहिँ ब्रिटिस सैनिकहरूलाई मारेर राखेको छ यहाँनिर होइन। यहाँबाट प्रष्ट देखिन्छ उनीहरूले आफ्नो नेपालको झन्डा फहराउन सफल भएको यो प्रतिमाले देखाउँछ। विक्रम सम्वत 1824 को आश्विन महिनामा मातृभूमिको सुरक्षा र अखण्डताका लागि अपूर्ण युद्धमा जोडिएर फिरङ्गी शत्रुहरूलाई सिन्धुलीगढी क्षेत्रमा परास्त गर्न सफल हुनुभएका वीर योद्धाहरू काजी वंशराज पाण्डे, श्री हर्षपन्त, सिकारी अफिसर वंशु गुरुङ र खजान्ची वीरभद्र उपाध्यायहरूको सम्मानमा नेपाली सेनाको समन्वयमा कमलामाई नगरपालिकाबाट निर्मित प्रतिमाको आज कमलामाई नगरपालिका प्रमुख श्री खड्गबहादुर खत्रीको सादर मन्त्रणा र अनुरोधमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाजीबाट अनावरण सुसम्पन्न भयो भनेको छ है। 78 4 महिना 13 गते लगभग धेरै पनि भएको रहेनछ यो। वास्तवमा एकदम कस्तो लागिरहेछ सर तपाईँलाई? कस्तो लागिरहेछ? राम्रो लागिरहेछ हैन? हाम्रो यो वीर गोर्खालीहरूको तपाईँको चाहिँ यो हाम्रो सङ्ग्रहालय हामीले देख्न सक्छौँ यहाँनिर। अनि यहाँ देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो? तपाईँ यो प्रतिमाले पनि धेरै कुराहरूलाई चित्रण गर्न खोजेको छ। चित्रण गर्न खोजेको छ। 1824 आश्विन महिनाको ठिक छ ल हैन? राम्रो छ, एकदम खुसी लाग्यो हैन? अझै राम्रो हुँदै जाओस्। भित्र छिरौँ न त, भित्र छिरौँ। सङ्ग्रहालयमा पनि के सजाएर राखेको होला भित्र। भित्र जान सकिन्छ? मोबाइल फोटो खिच्न मनाइ हो भित्र। ए ल हामी अघि भित्र जान सकेनौँ किनभने भित्रपट्टि संरक्षित सामानहरू को फोटो खिच्न मनाइ गरिएको हुँदाखेरि हामी भित्र जान सकेनौँ। यसरी यो भित्र चाहिँ हाम्रो त्यो बेलामा युज भएको तोपहरू
तथा त्यो बेला युज भएको हात हतियार इत्यादि कुराहरू, त्यहाँ वाद्य बाजकहरू बाजाहरू इत्यादि कुराहरू थिए। त्यसै गरी अहिले हामी माथिपट्टि यो संरक्षण के भन्छ यो सङ्ग्रहालयभन्दा माथिपट्टि हामी आइपुगेको छौँ। यहाँनिर हामी देख्न सक्छौँ, हामी यहाँ पनि तोप देखिरहेछौँ, दुईवटा नेपालको झन्डा, वास्तवमा एकदम उत्कृष्ट झन्डा, यो वर्ल्डको विश्वको उत्कृष्ट झन्डा जस्तो लाग्छ मलाई यो। त्यसै गरी पृथ्वीनारायण शाह यहाँ देखिरहेको छौँ हामीले होइन। यति राम्रो, यति उत्कृष्ट, यति राम्रो प्लेसेस होइन। अब यहाँबाट फेरि मास्तिरपट्टि जहाँ चाहिँ वीर गोर्खालीहरूले युद्ध गरेको स्थल, युद्धस्थल, हामी यो माथिपट्टि हामी जाँदैछौँ। माथिपट्टि हामी जाँदैछौँ। हामीले यहाँनिर देख्न सक्छौँ यो ठुलो गढी है, ठुलो गढी। यो चाहिँ समुद्री सतहबाट 1450 मिटरको उचाइमा रहेको छ। निकै लामो, निकै ठुलो, यो के भन्छ भर्याङ छ यहाँनिर चढेर जानलाई। हिँड्न वास्तवमा माथिसम्म पुग्दाखेरि निकै कठिन हुनेछ। जहाँसम्म हामी जाँदैछौँ ल। एकदम कालो, एकदम निकै कठिन है। वास्तवमा कठिन हुँदै पनि खुसी छौँ होइन। हाम्रो ऐतिहासिक स्थललाई अवलोकन गर्न पाउँदाखेरि, हेर्न पाउँदाखेरि हाम्रा पिता पुर्खाहरूले यो नेपाल राज्यलाई स्थापना गर्नको निमित्त जुन हिसाबले योगदान दिनुभयो, जुन ठाउँबाट योगदान दिएर चाहिँ ब्रिटिस सेनालाई चाहिँ यहाँबाट परास्त गर्न सफल भएको थियो। सो क्षेत्रमा हामी लगभग पुग्ने तयारीमा भइसकेको छौँ। यता हेर्नुहोस्, हाम्रो सन्तोष सर हिँड्नु नसकेर लडिसक्नु भएको छ। वास्तवमा मेन ठाउँ तपाईँको मेन मुख्य स्थल चाहिँ यही हो, जहाँबाट हाम्रा त्यो बेलाका हाम्रा वीर गोर्खालीहरू लडेका थिए। यो अझै पनि कतिसम्म भग्नावशेष भइसकेको अवस्था छ। यसलाई पनि सरकारले यसलाई पुनर्निर्माण गर्नुपर्ने जरुरी देखिरहेको छौँ। यी ढुङ्गाहरू, यी प्रत्येक ढुङ्गाहरूमा हाम्रा वीर गोर्खालीहरूको नाम लेखिएको छ, नाम कुदिएको छ। यसरी नेपालको झन्डा फहरेको स्थल। यहाँ यो यहाँनिर चाहिँ इनार छ। जति बेला वीर गोर्खालीहरूले चाहिँ आफ्नो पिउनको निमित्त पानीलाई सञ्चय गरेर राख्ने गर्ने गर्थ्यो। यहाँनिर यहाँ चाहिँ पानी सञ्चित गरेर राखेर पानी पिएको अवस्थाहरू थियो पहिला। 250औं विजय उत्सव है, 250औं विजय उत्सवमा चाहिँ
यो बनेको रहेछ हामीले देखिरहेको छौँ यहाँनिर। त्यो बेलामा युद्धको निमित्त होइन कला युद्ध कला हामीले त्यो बेला देख्न सक्छौँ। यहाँ चाहिँ एउटा सेन्ट्री बसेर चाहिँ तलको अवस्थाहरूको बारेमा जानकारी लिनको लागि यो बनाएको यो केको लागि यो एउटा यो यहाँ चाहिँ सैनिक बसेर चाहिँ तलको कामहरू के कस्ता भइरहेको छ त्यो कुरा अवलोकन गर्नको निमित्त यो राखिएको हो। यो यत्रो डाँडा छ वास्तवमा। यो हाम्रो ब्रिटिस सेनालाई निकै कठिन भएको हुनुपर्छ। यो चाहिँ हाम्रो त्यो बेलामा चाहिँ ट्याङ्की होइन, त्यो बेलामा यो पानी ट्याङ्की होइन, त्यो बेला पानी ट्याङ्की होइन। यहाँ चाहिँ यो बनाएर चाहिँ त्यो बेला पानी खान पाइए थिएन, बुझ्नु भएन। त्यो बेला पानीको मुहान सुकाइदिएको थियो त्यो बेलामा। अनि यहाँको वृद्ध बाल बच्चाहरूले चाहिँ यहाँनिर ल्याएर पानी खसाल्ने र अरू युद्ध गर्ने काम गर्थे। यहाँ त्यो पानी चाहिँ युज गरेर उनीहरू खान्थे। अनि वृद्ध बाल बच्चाहरू आइमेहरूले चाहिँ पानी ल्याएर हाल्ने काम गर्थ्यो भने, अनि सैनिक जो लड्नेहरू उनीहरू चाहिँ यहीँ बसेर लड्ने कामहरू गर्थ्यो। यहाँ प्रत्येक ठाउँमा चाहिँ तलको निगरानीको निमित्त बनाएको हामी चाहिँ देख्न सक्छौँ। सबै ठाउँमा सेन्ट्रीले बसेर तलको कुराहरू ठाउँमै बसेर निहाल्ने ठाउँहरू बनाएको छ। त्यो बेलामा पनि युद्धको शैली निकै नै उत्कृष्ट हामी देख्न सक्छौँ। पोइन्टमा सैनिकहरूले हतियार राखेर चाहिँ बस्ने कार्यहरू गरिरहेको हामी दुलोहरू हामी देख्न सक्छौँ है। यहाँबाट यो चाहिँ अहिले चाहिँ अलिकति उ भइसकेको छ, तर यहाँबाट चाहिँ ढुङ्गा लडाएर चाहिँ उहरूलाई काम गर्थ्यो। निकै